पूर्वको आवाज पश्चिमको आवाज उत्तरको आवाज दक्षिणको आवाज ग्रेटर नेपाल टिभी नेपाल भारत सम्बन्ध भारतीय विपक्षी दलका नेता राहुल गान्धी र विदेशमन्त्री एस जयशंकर बीच जुहारी भारतका विदेश मन्त्री एस जयशङ्करले नरेन्द्र मोदी प्रधानमन्त्री भएपछि नेपालसँग विकासका विभिन्न क्षेत्रमा साझेदारी भएको बताएका छन् विपक्षी गठबन्धन एवं काङ्ग्रेसका नेता राहुल गान्धीले मोदी सरकारको विदेश नीतिबारे प्रश्न उठाएपछि उनले प्रतिक्रिया व्यक्त गरेका हुन् एउटा भिडियोमा गान्धीले संसारका विभिन्न देशहरूसँग भारतको सम्बन्धबारे समीक्षा गरेका छन् ट्विटर मार्फत सार्वजनिक गरिएको उक्त भिडियोमा गान्धीले छिमेकीसँगको सम्बन्धबारे चर्चा गर्दै भनेका छन् यसअघि नेपाल हाम्रो मित्र थियो त्यसपछि उनले पाकिस्तान बाहेक भुटान श्रीलङ्का लगायतका छिमेकीसँग मित्रवत सम्बन्ध र साझेदारी रहेको बताएका छन् त्यसबारे थप चर्चा गर्दै सुरुमा उनले नेपालको प्रसङ्ग उठाउँदै भनेका छन् अहिले नेपाल हामीसँग रिसाएको छ तपाईँ नेपाल जानुहोस् तपाई नेपालीसँग कुरा गर्नुहोस् जे भएको छ त्यसलाई लिएर उनीहरू कुद्छन् त्यो ट्विटको विदेशमन्त्री एस जयशङ्करले ट्विटर मार्फत उत्तर दिँदै सत्र वर्षपछि भारतीय प्रधानमन्त्रीले नेपालको भ्रमण गरेको उल्लेख गरे उनले भनेका छन् बिजुली इन्धन आवास अस्पताल सडक इत्यादि विकास परियोजना नेपालले प्राप्त गरेको छ त्यहाँका नागरिकलाई सोध्नुहोस् नेता गान्धीले विदेशी साझेदार र छिमेकीसँग विगत छ वर्षमा भारतले सम्बन्ध बिगारेको आरोप लगाएका छन् विदेश मन्त्री जयशङ्कर नेपालले संविधान जारी गर्ने बेला विदेश सचिव थिए काठमाडौँ आएर उनले नेताहरूलाई असन्तुष्ट पक्षका माग नसमेटिएको भन्दै संविधान जारी गर्ने तालिका पछि सार्न आग्रह गरेको नेपाली नेताहरूले बताएका थिए जारी गर्न लगाएको संविधान विभेदकारी रहेको भन्दै त्यसबारे तराईमा ठूलो आन्दोलन भइरहेको थियो तर नेपालले संविधान जारी गरेपछि भारतले सीमानाकाबाट सामान रोकिदिएपछि दुई देशबिचको सम्बन्ध निकै तनावपूर्ण बन्न पुगेको थियो नेपालमा त्यसलाई भारतले लगाएको नाकाबन्दीका रूपमा लिएको थियो तर भारतले पहिला त्यसलाई अस्वीकार गरेको भए पनि पछि तत्कालीन विदेश मन्त्री सुषमा स्वराजले नाकाबन्दी लगाइएको स्वीकार गरेकी थिइन् नाकाबन्दीबारे भारतीय संसदमा विपक्षी दलका सांसदहरूले सरकारको चर्को आलोचना गरेपछि उनले भनेकी थिइन् यस्तो पहिलोपटक भएको होइन मलाई भन्न विवश बनाइयो पहिला पनि सन् उन्नाइस सय उनान्सौमा सोह्र महिनासम्म नाकाबन्दी लगाइएको थियो राजीव गान्धीको पालामा यस्तो भएको थियो यति बेला फेरि दुई देशबीच सीमा विवाद तथा विषयका कारण नेपाल भारत सम्बन्ध कटुतापूर्ण देखिएका बेला त्यहाँका विपक्षी नेता र विदेश मन्त्रीबीच वाद प्रतिवाद भएको हो यसैबीच सरिता गिरीको सांसद पद र पार्टी सदस्य निलम्बरबारे अन्तरिम आदेश दिने वा नदिने भन्ने विषयमा सर्वोच्च अदालतमा आज सुनाइ हुने भएको छ अस्तित्वमा नै नरहेको तत्कालीन समाजवादी पार्टीले आफूलाई कारवाही गर्न नसक्ने र त्यो कारवाही कानुन विपरीत भएको भन्दै गिरी सर्वोच्च पुगेकी थिइन् यसअघि सर्वोच्चका न्यायाधीश डाक्टर मनोज शर्माको एकल इजलासले कारण देखाउ आदेशसँगै अन्तरिम आदेशका लागि जनता समाजवादी पार्टीका अध्यक्षहरू महन्त ठाकुर उपेन्द्र यादव लगायतलाई छलफलमा बोलाएको थियो आइतबार भने सर्वोच्चका न्यायाधीशहरू हरिकृष्ण कार्की र ईश्वर प्रसाद खतिवडाको संयुक्त इजलासले यस मुद्दाको सुनवाई गर्ने गरी पेशी तोकेको छ दुवै न्यायाधीशको इजलासमा गिरीको मात्रै मुद्दा पेशी सूचीमा चढाइएको छ तत्कालीन जनता समाजवादी पार्टी र सङ्घीय बीच एकीकरण भई जनता समाजवादी पार्टी बनेकाले अस्तित्वमा नभएको समाजवादीले कानुन र विधानमा भएको व्यवस्था विपरीत अनुशासनको कारवाही गरेको गिरीको दावी छ पार्टी एकता भइसकेकाले तथ्य कारण र अनुसार तत्कालीन समाजवादी पार्टीले गरेको कारवाही बदर हुनुपर्ने उनको माग छ संविधान संशोधनको प्रस्तावमा पार्टीको ह्विप विपरीत अर्को संशोधन प्रस्ताव दर्ता गरेपछि गिरलाई समाजवादीले कारवाही गरेको थियो यसका लागि रामसाय प्रसाद यादवको नेतृत्वमा छानबिन समिति बनाइएको थियो र समितिको प्रतिवेदनका आधारमा उनलाई पार्टी सदस्य र सांसद पदबाट हटाउने निर्णय गरिएको थियो